बरु मलाई त प्रचण्ड सरकार ठिक लाग्यो, उहाँ त चुप लाएर बस्नु भएको छ, तर उहाँ ठिक लाग्यो मलाई प्रचण्ड सरकार। मलाई अब बग्छ कस्तो कुराहरू हुन्छ, तपाईँ अहिले झापामा गएर झापा आगो बोलेको छ, बुटोल हेरेर बुटोल आगो बोलेको छ, के हामीले अब बगाउँछौँ कि? यहाँ यहाँ त आगोको छिर्को अब पो छर्या हो त, यहाँ बोल्छ किनभने मान्छेको काम हुन्छ। अब आउँदैछन्, आज दुई दिन बोके मान्छे, हिजोभन्दा आज बढ्छ, भोलिभन्दा पर्सि बढ्छ। हामी 64 जत्तिकै शक्तिका साथ आयौँ भने अब त हाम्रो अनुभवले यो राष्ट्रलाई समृद्ध बनाउने, जनताका समस्या समाधान गर्ने, विकास निर्माणका सुशासनका सबै समस्या समाधान गर्ने तागत र हैसियत हामीसँग हुनेछ। म यही अपिल पूर्वदेखि पश्चिमसम्म जनतामा गर्दैछु। आज थार नगरपालिकामा यो भव्य समारोह आयोजना गरेर तपाईँहरूले मेरा केही सङ्कल्पहरू, मेरा केही विचार र प्रतिबद्धताहरू भन्ने अवसर जुटाउनु भयो। म फेरि एकचोटि थार नगरपालिकाका सबै पदाधिकारी र जनप्रतिनिधिहरू, मगवानपुरका पदाधिकारी र जनप्रतिनिधिहरू, तपाईँ यहाँ उपस्थित आदरणीय जनसमुदाय सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रवक्ताले एउटा पोलिटिकल लाइन मेन्टेन गर्नुपर्छ, जस्तै मिडियामा चाहिँ एडिटोरियल लाइन हुन्छ नि, त्यस्तै पोलिटिकल लाइन हुन्छ। अब त्यो पोलिटिकल लाइन अहिले यो भइरहेछ, हाम्रो यस्तो छ, यस्तो बोलिरहेछौँ, यस्तो रियाक्सन आइराखेको छ भनेर हामीले, मेरो त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा, मेरो जब डिस्क्रिप्सनमा पनि पर्छ कि मैले मेरो नेतालाई चाहिँ अहिलेको वस्तुस्थिति र वर्तमान अवस्थाको बारेमा जानकारी गराउने, त्यहाँ गएर अनि उहाँको फिडब्याक त्यसमा लिने, त्यो भयो। त्यसैले गर्दाखेरि यो अर्गनाइजेसन भनेको, त्यो अर्गनाइजेसनमा सबैजना डिपार्टमेन्ट हेडहरू हुन्छ नि। मेरो डिपार्टमेन्ट चाहिँ के हो भने प्रवक्ताको रूपमा मिडिया म्यानेजमेन्ट, मिडिया ह्यान्डलिङ, यो भयो। अनि त्यो हिसाबले मैले चाहिँ उहाँलाई गएर अपडेट गराउने, उहाँबाट फिडब्याक लिने, त्यो कुराहरू त्यो नियमित प्रक्रिया हो, होइन? अब धेरै दिनपछि आएकोले गर्दा आज अलि धेरै समय लाग्यो होला, तर यो नियमित प्रक्रिया हो, यसलाई अब कुनै विशेष परिस्थिति होइन। यो पार्टीले घोषणा गरेको आन्दोलनको विषयमा चाहिँ के बोल्नुभयो? पार्टीले गरेको आन्दोलन, हेर्नुहोस्, हामी दुई किसिमको आन्दोलनमा छौँ। एउटा सडक आन्दोलनमा छौँ, अर्को सामाजिक आन्दोलनमा छौँ। सामाजिक आन्दोलन भनेको त्यसको एउटा टुल्स चाहिँ अहिले मैले तपाईँलाई भनिराखेको कुरा पनि हो, होइन? हामी जब सडकमा हुन्छौँ, विरोध गरेर आउँछौँ, त्यो सडक आन्दोलन हो। विदेशमा भएका पुराना राजनीतिक दलहरूले सडक आन्दोलन धेरै गरेका छन्, धेरै देखेका छन्। त्यसैले गर्दाखेरि हामीले उठाएको, सडकबाट उठाएको आवाजलाई चाहिँ राजनीतिक रूपमा अवमूल्यन पनि गरिरहेका छन् उहाँहरूले। अनि हामी अर्को त्यसैले गर्दा सामाजिक आन्दोलनमा पनि छौँ। हामी सबैजनालाई यो राजनीतिक प्रतिशोध हो भनेर, किन हो, किन अरूलाई चाहिँ सुन्दैनन्, किन 1128 पेजमा, एउटै पेजमा किन अड्किएको छन्, जबकि त्यहीँको 449 पेज नम्बरमा यस्तो लेखिएको छ, यो कुराहरू हामीले सबै, यो नयाँ दल आउँदै गर्दाखेरि नयाँ दललाई जुन किसिमको व्यवहार भइराखेको छ, त्यो बारेमा हामी सबैलाई जानकारी गराउनुपर्छ। सो सडक आन्दोलन एक किसिमको हो, तर नियमित रूपमा 24 हरेक दिन भइराख्ने, तपाईँले टिकटकमा गएर हेर्नुभयो भने मान्छेहरूको कस्तो एक्सप्रेसन छ, होइन? सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने आर्टिकल्सहरू विभिन्न किसिमको आइराखेको छ, त्यो हेर्नुभयो भने अधिवक्ताहरूले जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ, त्यो हेर्नुभयो भने, त्यो सबै चिज हेर्दै गर्दाखेरि ठ्याक्क थाहा हुन्छ सामाजिक आन्दोलन पनि भइराखेको छ है भनेर। सो हामीले 8 एउटा सडक आन्दोलनको घोषणा गऱ्यौँ, तर सामाजिक आन्दोलन त विगत 1 वा भनौँ 2079 असार 7 नै सामाजिक आन्दोलन भइराखेको छ। तपाईँले पोखरामै हेरिसक्नु भयो नि हाम्रो आन्दोलन कस्तो हुन्छ, होइन? एउटा पनि सार्वजनिक सम्पत्तिको क्षति पुगेको छैन, एकजना पनि सुरक्षाकर्मीहरू घाइते हुनुभएको छैन, एकजना पनि व्यवसायीलाई हामीले उहाँहरूको व्यवसायमा क्षति पुग्ने गरेको कुनै क्रियाकलाप गरेको छैन। अब यहीँ पर्यटकीय क्षेत्रमा कुनै क्षति पुग्ला कि भनेर हामी आफै अरू संवेदनशील क्षेत्रभन्दा बाहिर बसेर गरिरहेको थियौँ आन्दोलन। भनेपछि यो सबै कुराहरू, सार्वजनिक सम्पत्ति, अरूको दैनिकी, अब यो सबै कुरामा हाम्रो आक्रोश राज्य र राज्यले गरिराखेको राजनीतिक प्रतिशोधको अभ्यासप्रति हो, होइन? र हेर्नुहोस् अर्को कुरा, तपाईँलाई थाहा छ 7 काठमाडौँमा के हुँदैछ? 7 काठमाडौँमा के हुँदैछ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ, बुझ्नुभयो? फेरि म भनिदिउँ, माननीय केपी शर्मा ओली, जो चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले काठमाडौँमा
यो मङ्सिर 7 गते प्रदर्शन गरेर उहाँले चाहिँ वर्तमान सरकारको प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ जब कि आफै प्रधानमन्त्री आफै प्रधानमन्त्री हो प्रधानमन्त्रीले त डेलिभर गर्ने हो नि सडकमा आएर विरोध गर्ने हो र उहाँसँग त सबै डाडु पन्यो छ नि उहाँसँग त सबै अधिकार छ नि दुई तिहाई छ मलाई त संविधानले रोक्यो पनि भन्न पाउनुहुन्न उहाँले होइन मलाई के कुराले रोकेको छ तपाईँको डेलिभर गर्ने हो नि तर उहाँ चाहिँ पख मान्छे ओसारेर मान्छे ओह्रालेर तर्साइदिन्छु तँलाई भने जस्तो गर्दै हुनुहुन्छ र केपी शर्मा ओलीले चाहिँ वर्तमान प्रधानमन्त्रीको विरोध गर्ने मङ्सिर 7 गते काठमाडौँमा त्यो कार्यक्रम राख्नुभएको छ हामी त्योभन्दा फरक कार्यक्रम गर्दैछौँ हामी यस्तो अहिले हाम्रो माग के हो कानुनी प्रक्रिया तपाईँहरू अगाडि बढाउनुहोस् अदालतको प्रक्रिया अगाडि बढाउनुहोस् तर हिरासतभित्र राखेर राख्नै पर्ने बाध्यात्मककारी अवस्था अहिले देखिँदैन त्यो नगरिदिनुहोस् भनेको हो त्यही मागमा हामी अगाडि बढिरहेको छौँ र त्यसैको लागि सामाजिक र सडक दुईटै आन्दोलन नियमित रूपमा हामीले अगाडि बढाइरहेको छौँ त्यो बेला तपाईँहरू यो हेर्नुहुने सबैजनाले यसमा साथ दिनुहोस् किनकि आज हामीलाई परेको छ तपाईँहरू चुप लगाएर बसिदिनु भयो भने भोलि तपाईँलाई पढ्दाखेरि बोलिदिने को हुन्छ त त्यसैले गर्दाखेरि यसमा कानुन हेर्नुहोस् तपाईँ एउटा प्रतिवेदन हेर्नुहोस् न्याय प्रणाली हेर्नुहोस् होइन प्रक्रिया हेर्नुहोस् हामीले कानुनी प्रक्रिया कहाँ रोकेको छौँ र कहाँ यस्तो गर्न पाइँदैन भनेको छ र हामीले तपाईँले कानुन पनि त कानुन सम्मत भइदिनुहोस् भन्न त पाइयो नि र अर्को कुरा के हुन्छ भने संविधान कानुन यो सबै व्यवस्थाप्रति तपाईँले कुनै अपेक्षा राखिदिनु राखिरहनु भएको छ भने त्यसको अर्थ के हो भने त्यसको अस्तित्व तपाईँले स्वीकारिरहनु भएको छ नत्र त त्यो छोडेर गइहाल्छ नि मान्छेहरू होइन अब यो के हो यो डिमान्ड गरिरहेको छ हामीले यो गरिदिनुहोस् भनेर माग गरिरहेको छौँ भनेको यही व्यवस्था यही परिधिभित्र हामीले केही अपेक्षा र विश्वास राखिरहेको छौँ नत्र देश छोडेर जान हामीलाई थाहा छैन कसरी जाने गएर पनि फर्केका हौँ होइन हामी यही देश बनाउन खोजिरहेको छौँ त्यसैले यहाँ विधि पद्धति प्रक्रिया कानुन सबै कुरा कानुन सम्बद्ध चलिदियोस् भन्ने अपेक्षा गरिरहेको छौँ र हाम्रो सडक आन्दोलन र हाम्रो सामाजिक आन्दोलन दुइटैको माग त्यही हो तपाईँहरू सबैजनाको साथ हामीलाई एकदमै आवश्यक छ धन्यवाद प्रभुजी तपाईँको अहिले बाहिर चाहिँ व्यवस्था परिवर्तनको आवाज उठेको छ त्यसमा हाम्रो कुनै सहमति छैन यो लामो तपाईँहरूले प्रश्न पनि गर्न आवश्यक छैन हामीले त्यसमा जवाफ पनि त्यति दिन आवश्यक छैन हामीले यही व्यवस्थामा अवस्था परिवर्तन भनेर 2079 साल असार 7 गतेदेखि नै भनिरहेको छौँ त्यसैले त्यो अरूले पकाउँदै गरेको रोटीमा हामीलाई नमिसाउनुहोस् न धन्यवाद है र महिलामाथि यस्तो व्यवहार हेर्नुहोस् के अरे प्रहरीले दमन गर्न खोजिरहेको छ यो यहाँ कि जेब्रागर सिंहमा प्रहरीले चाहिँ पत्रकारमाथि क्यामेरा आत्मात गरिरहेको अवस्था छ र एउटा महिलामाथि र एउटा महिलामाथि यस्तो व्यवहार हेर्नुहोस् के प्रहरीले दमन गर्न खोजिरहेको छ यो यहाँ कि जेब्रागर सिंहमा प्रहरीले चाहिँ पत्रकारमाथि क्यामेरा आत्मात गरिरहेको अवस्था छ जहाँ तपाईँले जेब्रागर सिंहमा तपाईँले केही गर्न पाउनुहुन्न है मीडियामा